यो कथा कुनै एक समयको हो। एउटा ठूलो ख्याति प्राप्त धनाढ्य व्यापारी थियो। उसले एउटा दुर्गम गाउँमा जाने सोच बनाउँछ। जुन गाउँमा उसले एउटा मिनरल वाटरको फ्याक्ट्री बनाउने योजना बनाउँछ। जुन गाउँको नजिकै ठूलो समुद्र हुन्छ। त्यस गाउँमा जानको लागि दुईवटा बाटो हुन्छ। एउटा बाटो गाडीको सहायताबाट जानुपर्ने, जसको लागि समय करिब करिब 8-9 घन्टा लाग्थ्यो भने अर्को 30 मिनटको बाटो नाउको सहायताबाट त्यो गाउँमा पुगिन्थ्यो। उसको व्यस्त समयको बावजुद उसले नाउबाट नै त्यस गाउँमा जाने निर्णय गर्छ र नाउमा चढ्छ। नाउ सानो थियो, जहाँ दुईजना मात्र हुन्छन्। एक साइडमा नाउ चलाउने व्यक्ति बसेको हुन्छ भने अर्को साइडमा धनाढ्य व्यापारी। नाउमा बसेको केही समयपछि त्यो व्यापारीले नाउ चलाउने व्यक्तिलाई सोध्छ कि तिमीलाई थाहा छ तिम्रो नाउमा आज को बसेको छ? नाउ चलाउने व्यक्तिले बडो नम्रतापूर्वक हात जोड्दै भन्छ कि मलाई थाहा भएन हजुर। त्यो धनाढ्य व्यापारीले भन्छ कि अरे तिमीले कहिले समाचार पढ्ने गर्दैनौ कि कसो? हरेक दिन मेरो फोटो पत्रिकामा आउने गर्छ। त्यो नाउ चलाउने व्यक्तिले भन्छ कि मलाई पढ्न लेख्न कहाँ आउँछ र हजुर? जब म सानो थिएँ मेरो बुवा बित्नु भयो, त्यसपछि मेरो घरमा खाना लाउनको लागि नै समस्या भयो र म सानैदेखि यसरी काम गर्दै हिँड्नु पर्यो र स्कुल जाने त अवसर नै कहाँ मिल्थ्यो र हजुर? यो कुरा सुनेपछि त्यो धनाढ्य व्यापारीले मजाक उडाउँदै भन्न थाल्यो कि अरे तिमीलाई पढ्न लेख्नसम्म पनि आउँदैन, यस्तो जिन्दगीको के काम? यो कुरा सुनेपछि त्यो नाउ चलाउने व्यक्तिलाई रिस त उठ्यो, तर केही पनि जवाफ भने फर्काएन। फेरि केही समयपछि त्यो धनाढ्य व्यापारीले नाउ चलाउने व्यक्तिलाई भन्छ कि अब केही महिनापछि यो गाउँमा मेरो सबैभन्दा ठुलो फ्याक्ट्री बन्नेछ, जहाँ मेरो ब्रान्डको मिनरल वाटरको बोतल बन्नेछ। नाउ चलाउने व्यक्तिले केही पनि बुझ्दैन र सोध्छ कि मैले हजुरको कुरा बुझिन नि सर। व्यापारीले झर्को मान्दै भन्छ कि यहाँ मेरो ब्रान्डको पानीको बोतल बन्नेछ, यो तिम्रो गाउँमा देखिँदैन भेटिँदैन पनि, यो त सहरमा मात्र पाइन्छ। अरे सहर जाँदा कहिलेकाहीँ देखेको छैन र पानीको बोतल पसलमा बेच्न राखेको? फेरि नाउ चलाउने व्यक्तिले भन्छ कि हजुर सर, म त कहिले यो गाउँबाट बाहिर गएकै छैन, कहाँबाट देख्नु र हजुर? त्यसपछि फेरि व्यापारीले भन्छ कि तिमी कहिले यो गाउँबाट बाहिर गएको छैन, त्यसो भए तिमीलाई थाहा छैन सहर कस्तो हुन्छ भनेर? अरे यस्तो जिन्दगीको पनि के काम? त्यो धनाढ्य व्यापारीको यस्तो कुरा सुनेपछि त्यो नाउ चलाउने व्यक्तिलाई पनि लाग्न थाल्यो कि सायद मेरो जिन्दगीको केही पनि काम छैन। यो कुरा सोच्दा सोच्दै नाउ चलाउन भन्दा बाहिर ध्यान जान्छ र नाउ एउटा ढुङ्गामा ठोकिन्छ र नाउभित्र पानी पस्छ र बिस्तारै नाउ डुब्न सुरु गर्छ। समुद्र गहिरो थियो, जुन समुद्र पार गर्नलाई पनि धेरै थियो। अब नाउ चलाउने व्यक्तिले सोच्यो कि नाउलाई बचाउने कुनै पनि तरिका छैन, अब आफ्नो ज्यान बचाउन यो नाउबाट निस्कनै पर्छ। यही समय त्यो धनाढ्य व्यापारीलाई भन्छ कि सर हजुरलाई त पौडन आउँछ होइन? त्यसपछि त्यो धनाढ्य व्यापारीले भन्छ कि मलाई त पौडन आउँदैन। त्यो कुरा सुनेपछि नाउ चलाउने व्यक्तिले भन्छ कि अरे सर हजुरलाई पौडन आउँदैन, यस्तो जिन्दगीको पनि के काम? नाउ चलाउने व्यक्तिको यस्तो कुरा सुनेपछि त्यो धनाढ्य व्यापारीलाई आफ्नो गल्तीको महसुस हुन्छ र हात जोड्दै भन्छ कि तिमी जे माग्छौ म त्यही दिन्छु, तर प्लिज मेरो ज्यान बचाइदेऊ। त्यसपछि नाउ चलाउने व्यक्तिले भन्छ कि अरे सर हजुर नडराउनुहोस्, मलाई पौडन मात्र होइन कि आफू डुबेर अरूलाई बचाउन पनि राम्रोसँग आउँछ, हजुरले मलाई बलियो समाउनुहोस्, म हजुरलाई केही पनि हुन दिने छैन। त्यसपछि नाउ चलाउने व्यक्तिले त्यो धनाढ्य व्यापारीलाई सहजतापूर्वक समुद्रबाट निकाल्छ र बचाउँछ। यो कथाबाट हामीले के सिक्छौँ भने हामीले कहीँ कतै कहिले पनि कसैको मजाक नउडाउँ, कसैलाई पनि कमजोर नसम्झौँ
कुनै पनि कुराको घमण्ड नगरौँ। हामीलाई कुन अवस्थामा कहिले कसको आवश्यकता पर्छ थाहा हुँदैन। सबैको सम्मान गर्न सिकौँ, बाँचुन्जेल माया र सद्भाव बढाऊ।